ल यहाँ बहिनीहरू आज ठ्याक्कै भेट भएको छ बाटोमा, यहाँ एकजना बहिनी र अर्को बहिनी यहाँनिर हुनुहुन्छ। बहिनी कति भयो र तपाईँ जापान आएको? दुई महिना। तपाईँ कति भयो? सेम नै हो, दुई महिनै भयो। नेपाल कुन ठाउँबाट आउनुभयो हजुर? बुटोलबाट। तपाईँ पनि बुटोलबाट नै हो? अनि अहिले कहाँ गएर आउनुभएको बहिनी? यहाँ भेट भयो हजुरहरूसँग? जबको लागि जानुभएको थियो? के कामको लागि? बेन्तोमा भयो, काम भयो, बोलाएको छ, के हुन्छ त्यति फिक्स छैन। तपाईँ पनि त्यही सँगै जानुभएको छ? कतिको गाह्रो हुँदो रहेछ बहिनी, किनकि नेपालबाट तपाईँहरू दुई महिना भयो आएको, नेपालबाट सोच्दाखेरिको जापान र यहाँ आइसकेपछि काममा जाँदा इन्टरभ्यूमा जाँदाखेरिको केही कस्तो हुँदो रहेछ? सजिलो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ? गाह्रो त गाह्रै छ, तर मनमा अब पहिलेदेखि कि यहाँ गएर यस्तो गाह्रो हुन्छ भनेर आएपछि त त्यति गाह्रो हुँदैन। तर अलिक चाहिँ जाने बित्तिकै जब पाइन्छ यस्तो त्यस्तो सोचेर आउने भने चाहिँ गाह्रो छ, धेरै गाह्रो। त्यही गाह्रै हुन्छ, जति भाषा पढेर आए पनि सुरुमा आफ्नो मान्छे छैन र काम लगाइदिन्न भने गाह्रो हुने हो बहिनी? हजुर, आफ्नो भयो भने ठिक हुन्छ, सजिलो पनि हुन्छ नि त, अलिक गाह्रो नै हुन्छ सुरु सुरुमा। तर तपाईँहरू चाहिँ नि कति दुई महिना भयो भन्नुभयो होइन आएको? अब काम चाहिँ अहिले सुरु गरिसक्नु भएको छैन? हजुर छैन, यस्तै उसको लागि चाहिँ हिँडिरहनु भएको छ। ठिक छ, हुन्छ, अब तपाईँहरूको लागि मैले पनि सक्दो सहयोग गर्छु। त्योसँग ठ्याक्क भेट भएको थियो अहिले बाटोमा आउँदा आउँदै र उहाँहरूसँग कुरा गर्दै आइयो। हामी अहिले सिबुयाबाट होइन सँगै आइयो र जति पनि यो भिडियो हेर्नुभएको छ जापानबाट, मैले मेरो पेजहरूमा पनि यो कामहरूको बारेमा धेरैलाई जानकारी गराउँदै आएको छु र कतिजनालाई यदि थाहा छ भने तपाईँको नजिकको ठाउँमा उहाँहरू बस्ने कुन ठाउँमा बस्नुहुन्छ अरे हजुरहरू? निसिनिपरीमा यो नजिकको एरियामा बस्नुहुन्छ। यदि तपाईँहरूलाई यो निसिनिपरीको नजिकै कोही काम थाहा छ भने कृपया मलाई अथवा बहिनीहरूलाई सम्पर्क गरिदिनु होला। अब बहिनीहरूको सम्पर्क त सायद छैन होला, मलाई सम्पर्क गरिदिनु होला, मैले चाहिँ बहिनीहरूलाई तपाईँहरूले काम लगाइदिने ठाउँको बारेमा जानकारी दिन्छु, सहयोग गरिदिनु होला। भर्खर आउनुभएको छ उहाँ बहिनी दुईजना, भर्खर आज भेट भएको छ, दुई महिना भयो उहाँहरूले काम गर्नुभएको छैन। यदि तपाईँहरूले कोही देख्नुभएको छ, तपाईँले काम लगाइदिनु सक्नुहुन्छ भने कृपया खबर गर्नुहोला भन्न चाहन्छु है। अरू केही भन्न चाहनुहुन्छ हजुरहरूले? लागेको छैन होइन तपाईँले पनि? ल, उहाँको सायद भिडियोहरू तपाईँ नेपालमा पनि बुवा मम्मीले हेर्नुहुन्छ होला, नातिनु होला। हामीले सक्दो सहयोग उनीहरूलाई गर्छौँ। छोरीले फेरि काम पाएको छैन, छोरी अप्ठ्यारोमा छ कि भन्ने नसोच्नु होला, म यही जानकारी गराउन चाहन्छु है। हस्।